नमस्ते सबैजनालाई, म अञ्जना फुन, मिस हङकङ नेपाल 2023 विनर, र मलाई भर्खरै पुष्पा मुभी हेरेर आएको छु अनि मलाई एकदमै इमोसनल एन्ड हार्ट टचिङ लाग्यो यो ओभरअल स्टोरी चाहिँ. एन्ड इफ यु आर समवन हु इज भेरी इमोसनल, आई थिङ्क सु डेफिनेटली वाच दिस मुभी, किनभने त्यो मनलाई छुन्छ. दे आर सो मेनी स्टोरिज जुन चाहिँ अहिलेलाई हिस्ट्री हुन्छ तर हाम्रोलाई चाहिँ, तर भुक्तिने मान्छेको लागि चाहिँ एकदम एउटा ठुलो इमोसनल र मेमोरिजले भरेको हुन्छ. सो आई थिङ्क ओभरअल एकदम हार्ट टचिङ एन्ड इमोसनल छ. सो यु सुड डेफिनेटली गो एन्ड वाच इट.